नमस्कार प्राइम इस्युमा यहाँलाई हार्दिक स्वागत छ म सरोज कोइराला नेकपा एमाले भर्खरै मात्र विधान अधिवेशन सम्पन्न गरेको छ र विधानमा केही हर हेरफेर गर्ने तयारी स्वरूप ऊ अगाडि बढेको छ सत्तरी वर्षे हदम्याद लागू भएको छ पदाधिकारीहरूमा केही परिवर्तन भएका छन् लगायत अरू यस्ता थुप्रै कुराहरू छन् नेकपा एमालेको महाधिवेशन नजिकै छ र महाधिवेशन नजिकै गर्दा र देशको आम निर्वाचन समेत नजिकै गर्दा र पार्टीले फुट बेहोरिरहेका यो पृष्ठभूमिमा नेकपा एमाले यसरी जसरी महाधिवेशन विधान महाधिवेशन भेला लगायत थुप्रै गतिविधिहरू गरिरहेको छ यसको सङ्केत के हुनसक्छ यसले आगामी दिनमा नेकपा एमालेको पार्टी राजनीतिमा र रा, राष्ट्रिय राजनीतिमा नै के असर गर्छ अहिलेको सर्वत्र चासोको विषय बनेको छ आज हामी विशेष गरेर विधान महाधिवेशन यसमा परिवर्तन भएका कुराहरू र यसले पार्टी जीवनमा ल्याउने परिवर्तन र रा राष्ट्रिय राजनीतिमा ल्याउने तरङ्ग आदि विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता केन्द्रीय सदस्य र जो सुदूरपश्चिम प्रदेशका पार्टीको अध्यक्ष पनि हुनुहुन्छ कर्णबहादुर थापा स्वागत छ यहाँलाई धन्यवाद हजुर अब महाधिवेशनको पनि तयारीमा छ भनौँ पार्टी होइन देश अब देश पनि आम निर्वाचनमा जाने सन्दर्भ अब नजिकैँदैछ भर्खरै पार्टी पनि फुटेको छ दुईपटक अब नेकपालाई जोड्ने हो भने नेकपा पनि फुट्यो त्यसपछि एमाले पनि फुट्यो यो पृष्ठभूमिमा तपाईँहरूको कहिले अब विधान महाधिवेशन अब आज मात्रै जनप्रतिनिधिहरूको स्थानीय तहका प्रतिनिधिहरूको भेला पनि छ होइन यो एकपछि अर्को भेला गरिरहनु भएको छ नि यसको कारण के हो पार्टीलाई सुदृढ गर्ने मात्रै हो कि होइन है एमाले कमजोर भएको छैन ल एमाले भनेको पहिलाको जस्तै उस्तै बलियो छ भनेर यो नाङ्लो ठटारो के तर्साउने भन्छ नि नेपालीमा उखान कि त्यो गर्न गर्नु खोज्नु भयो हामीले नेकपा एमालेलाई यो राष्ट्रको नेतृत्वदायी शक्तिका रूपमा स्थापित गराउनका निम्ति गर्नुपर्ने आवश्यक कामहरू गरिरहेका छौँ अहिले पनि नेकपा एमाले यो देशको प्रमुख राजनीतिक पार्टी हो शक्ति हो त्यो तथ्यबाट स्थापित भइसकेको सत्य हो हामीले कुनै पनि काम देखाउनका निम्ति गर्दैनौँ हामीले परिणाम निकाल्नका निम्ति हाम्रो एउटै मात्र उद्देश्य छ देश जनतालाई नै केन्द्रबिन्दुमा राखेर हामीले काम गर्छौँ किनकि नेकपा एमाले कुनै देखावटी कुरा गर्नुपर्ने अथवा प्रचारमा आउनुपर्ने त्यस्तो प्रकारको राजनीतिक पार्टी रहेन कुनै बेलामा यसको अस्तित्वको पनि लडाइँको समय थियो होला प्रचार गराउनुपर्ने र जनमत सङ्कलन गर्नुपर्ने एउटा चरण पनि थियो र यी सबै प्रकारका चरणहरू पार गरेर अब नेपालमा राजनीतिक दलहरू जति छन् ती सबै राजनीतिक दलहरूमध्ये सबभन्दा शक्तिशाली सबभन्दा जनतामा स्थापित र जनसमर्थनबाट पहिलो शक्तिका रूपमा स्थापित भएको नेकपा एमालेलाई राष्ट्र निर्माण गर्ने एक मात्रै अभिभाषा छ अब अरू कुनै राजनीतिक पार्टीप्रति चाहिँ अब मान्छेको आशा भरोसा र विश्वास छैन जहाँसम्म हाम्रो राज के अरे विधान महाधिवेशनको चर्चा सुरुमा गर्नुभयो म यसमा अलिकति तपाईँलाई भन्न चाहन्छु म त्यो विषयमा विषयमा म प्रवेश गर्नेछु हजुर त्योभन्दा मलाई यहाँसँग जिज्ञासा राख्न के मन लागेको छ भने पार्टी अध्यक्षदेखि यहाँहरू अब केन्द्रीय सदस्य हुँदै अन्य तहका नेताहरू हुँदै कार्यकर्ताको लेभलसम्म पनि नेकपा एमालेका नेता कार्यकर्ताको आ, एक किसिमको भनौँ न आत्मबल अथवा आत्मविश्वासलाई चाहिँ मान्नै पर्छ है अब नेकपा नेकपाकालीनकै आत्मविश्वास छ क्या यहाँहरूमा चाहिँ दुई तिहाईकै कुरा गर्नुहुन्छ यो देश बनाउने नै एमाले नै हो अथवा एमालेकै नेता हुन् अरू पार्टीको अस्तित्वै छैन अरू नेताहरूको अस्तित्वै छैन अरूले सरकार चलाउँदा केही अर्थै छैन भनेर अहिले अब दुईपटक नेकपाको फुट हुँदै एमालेको फुटसम्म आइपुग्दा पनि अहिलेसम्म पनि तपाईँहरूमा <laughs> त्यो आत्मविश्वास छ कि यो आत्मविश्वास कहाँबाट आउँछ हामीलाई यो आत्मविश्वास नेपाली जनताले दिएका छन् नेकपा एमाले अहिले देशको देशमा मात्रै होइन जहाँ जहाँ नेपाली छन् त्यहाँ नेकपा एमाले छ र यो देशको प्रत्येक ओडा तहमा प्रत्येक घरमा नेकपा एमाले छ हामीसँग हरेक ठाउँको सही सूचना छ हामीसँग आँकडा छ होइन सरजीलाई म त्यही भन्दै थिएँ हामीसँग अहिले पनि तथ्यहरू छ तथ्याङ्क छ हामी सही तथ्यमा आधारित भएर विश्लेषण गर्छौँ गलत तथ्यमा रमाएर या तथ्यको भ्रममा रहेर हामीले कुनै पनि विश्लेषण गरेका छैनौँ तपाईँले भने जस्तो तथ्य तथ्याङ्क त आज स्थानीय तहका प्रतिनिधिहरूको भेलापछि आउने होला नि त उहाँहरूले भन्नु होला नि त होइन होइन अहिले त अनुमान मात्रै हो हुने होइन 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 हामीले यस यसबिचमा काम गरेका छौँ र नेकपा एमाले अहिले ओडा तहमा ओडा तहका कमिटीहरू पनि अहिले सय र हजारौँ कमिटीहरू एक दिनमा बन्ने गरेका छन् नेकपा एमालेको म सुदूरपश्चिम प्रदेशको अध्यक्ष छु र त्यहाँको स्थानीय तह पालिका गाउँपालिका ओडा ओडा भनेको पुरानो एउटा गाउँ विकास समितिको तहको हो नि त र हामीले टोल कमिटीहरू पनि हामीले निर्माण गरेका छौँ र नेकपा एमालेमा तपाईँले भने जस्तो जो विभाजित भएर जानुभएको एउटा समूह छैन म भन्दिनँ त्यो समूह कस्तो थियो भन्दा हिजै पनि गुटबन्दीपूर्ण कामहरू गर्ने र नेकपा एमाले भित्र बखेडा सिर्जना गर्ने विवाद सिर्जना गर्ने आफूलाई व्यक्तिलाई केन्द्रमा राखेर नेकपा एमाले भित्र एकदम झिझो झन्झट दिने मान्छेहरूको एउटा ठुलो पन्थी त्यो बाहिरिएको छ र त्यसले हामीलाई हाम्रो पार्टीलाई एकदम सुदृढ ढङ्गले अगाडि बढ्नका निम्ति सहजता प्रदान गरेको छ यो भनिरहँदा एउटा मात्रै कुरा म जोड्न चाहन्छु सबै जो नेकपा एमाले छोडे अर्को पार्टीमा लागे ती सबै मान्छेहरू खराब हुन् बदमास हुन् बैमान हुन् म भन्दिनँ कतिपय मान्छेहरूले सही कुरा बुझ्न नपाएर हिजकै पार्टीभित्र त विभिन्न प्रकारका मत मान्यतामा अथवा गुटगत सोचमा पनि मान्छेहरू हुनुहुन्थ्यो र त्यो एउटा तिक्तता बढ्दै गयो एउटा बाध्यतावश भ्रमवश पनि त्यहाँ रहनुभएको मान्छेहरू हुनुहुन्छ हामीले यो महादेशबाट भनेका छौँ सबै भ्रमवश या कुनै व्यक्तिगत टकरावले तल तल पनि व्यक्तिको व्यक्तिको टक्कर पनि हुन्छ नि hmm. व्यक्तित्वको टक्करहरू यो केन्द्रमा मात्रै छैन वडा तहमा पनि छ यस्तो प्रकारको कारणले गएका सबै मान्छेहरूलाई हामीले नेकपा एमालेमा आह्वान गरेका छौँ उहाँहरूलाई स्वागत गर्नुपर्छ भनेका छौँ हामीले त्यसका निम्ति पनि योजना बनाएर उहाँहरूलाई ल्याउने ले। योजना बनाएका छौँ त्यो हामीले यो एक महिनाभित्रमा गरिसकेपछि मलाई लाग्छ कि हाम्रो पार्टीको जो विभाजन पहिले भएको थियो त्यो विभाजनको असरलाई अत्यन्त न्यून बनाउँछौँ र तपाईँले अघि आत्मविश्वास कहाँबाट आयो भन्ने बन नि हुन्थ्यो हाम्रो पार्टीमा आधारभूत रूपमा यो पार्टी निर्माण गर्नका निम्ति विभिन्न कालखण्डमा महत्त्वपूर्ण योगदान गर्ने सकारात्मक ढङ्गले आफ्नो भूमिका खेल्ने त्यो ठुलोपन्थी हामीसँगै रहेको कुरा हामीलाई हिजो पनि थाहा थियो र यो महाधिवेशनमा त हामीले मेचीदेखि महाकालीका सबै कम्युनिडहरूलाई देख्यौँ सबैले सबैलाई देखेपछि के भन्ठान्नुभयो भने फुट त भएकै रहेनछ केही मान्छेहरू साँच्चै चोइटिएर नगै नहुने जानै पर्ने गलत पात्रहरू गलत प्रवृत्तिका भागहरू चाहिँ गएछन् असल इमान्दार मान्छेहरू चाहिँ हामीसँगै रहेछन् भन्ने कुरामा फेरि विषय फेरि हामी जोडौँला अलिकति अब विधान महाधिवेशनको ऐन्त अन्तर्यभित्र विषयवस्तुभित्र प्रवेश गरौँ विधान महाधिवेशन चाहिँ साँच्चै नेकपा एमालेलाई सुदृढ बनाउन शक्तिशाली बनाउन एकदमै चुस्त दुरुस्त यसको विधानदेखि सङ्गठनात्मकदेखि त्यहाँ अनेक प्रतिवेदनहरू प्रस्तुत भए सङ्गठनात्मक संरचनादेखि अनेक यो साँच्चै एकताबद्ध बनाउनको लागि आयोजना गरिएको थियो कि अध्यक्ष ओलीलाई बलियो बनाउनको लागि आयोजना गरिएको थियो यो विषयवस्तुले त अध्यक्ष ओलीलाई अझ बलियो बनाउन र मार्ग प्रशस्त गर्न विकल्प रहित बनाउनको लागि आयोजना गरेको जस्तो देखियो धेरैको बुझाइ यस्तै छ यो बाहिर कसैले कुप्रचार गरेको मैले सुनेको छु नेकपा एमाले भित्र हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई कुनै विशेष योजना गरेर कुनै जालझेल गरेर शक्तिशाली बनाउनु पर्दैन उहाँ नेकपा एमाले भित्र नौ राष्ट्रिय महाधिवेशनपछि लगातार उहाँ यत्तिकै शक्तिशाली हुनुहुन्थ्यो यत्तिकै ऊर्जा र स्पष्टता उहाँमा थियो उहाँमा कुनै पनि किसिमको थकान पनि थिएन दृष्टिकोण र विचारमा कुनै अलमल पनि थिएन उहाँले आफ्नो तर्फबाट गर्न सकिने जति काम हुन्छ जति सक्रिय भएर काम गर्नुपर्ने थियो मलाई लाग्छ अरू कुनै मान्छेले उहाँको त्यो सक्रियता र उहाँको स्पष्टता उहाँको वैचारिक जो मत र मान्यता छ त्यो नजिकबाट हेर्ने कोही पनि मान्छेले राम्रो ढङ्गले बुझेको छ तर इतिहासमा त एउटा कुरा त अङ्कित हुने भयो नि यति शक्तिशाली कि यहाँकै भाषामा यति शक्तिशाली कि उहाँकै कार्यकालमा उहाँकै नेतृत्वमा पार्टी दुईपटक फुट्यो नेकपा हुँदै एमालेसम्म यो त इतिहासमा एउटा दर्ज भएर रहन्छ नि त ठिक हो त्यो इतिहासमा दर्ज हुन्छ त्यसको कारणसहित हामीलाई के थाहा छ ने ने था भने नेकपा एमाले भित्र केपी शर्मा ओली जब बढी स्थापित हुनुभयो नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकरण गर्ने जो महत्त्वपूर्ण अगुवाई उहाँले गर्नुभयो र धेरै नेताहरूलाई के लाग्यो भने म तपाईँलाई यहाँनिर जोड्न चाहन्छु वास्तवमा उहाँको व्यक्तित्व जति बढी स्थापित भयो नि त्यसपछि कतिपय उहाँका समकालीन नेताहरूलाई कमेट प्रचण्डलाई जुन बेलामा पार्टी एकता गर्नुभयो उहाँलाई केपी शर्मा ओलीको स्वास्थ्य कमजोर छ र उहाँ छिटै जानुहुन्छ र त्यसपछि मैले चाहिँ नेतृत्व प्राप्त गर्न सहज हुन्छ भन्ने पनि उहाँको मनको कतै कुनामा रहेछ भन्ने देखिन्छ त्योभन्दा पछि माधव नेपाललाई पनि त्यस्तै ते लागिरहेको थियो कि नेकपा एमालेको नवराष्ट्रिय महाधिवेशनपछि केपी शर्मा ओली अध्यक्ष त हुनुभयो उहाँको स्वास्थ्य कमजोर छ उहाँ गइहाल्नुहुन्छ त्योभन्दा पछि यहाँभित्र को छ र मै छु भन्ने थियो अहिले एउटा सौभाग्य भन्नुपर्छ कि केपी शर्मा ओलीको स्वास्थ्य एकदम सुदृढ भएर आयो उहाँको सक्रियता बढेर आयो उहाँका नीतिहरू विचारहरू र विश्लेषणहरू या मूल्य र मान्यताहरू त छँदै नै थिए भनेपछि उहाँ स्थापित हुनुमा हुनुले पनि तपाईँले भने जस्तो अर्को सकारात्मक कोणबाट या नकारात्मक कोणबाट भन्ने हो भने विभाजन त भयो तर ती मान्छे नेता हामी बन्न पाउने भएनौँ एकक्षत्र नेता केपी शर्मा ओली चाहिँ स्थापित हुनुभयो भन्ने त्यो डाहाको ईर्ष्याको पूर्वाग्रहको प्रतिशोधको भावनाले पनि यो पार्टी विभाजनमा तपाईँले भने जस्तो असर चाहिँ भएको छ अब तपाईँले भने जस्तै उहाँहरू अलग भइसकेपछि फेरि पनि पार्टी अध्यक्षलाई केपी शर्मा ओलीलाई बलियो बनाउन के आवश्यकता थियो जस्तो सत्तरी वर्ष वर्ष कार्यकाल लागू गर्ने भयो हो होइन ठिक छ त्यो विगतदेखि नै उठेको कुरा एउटा आम कार्यकर्तालाई राष्ट्रिय राजनीतिमा पनि एउटा उदाहरण होला यो होइन तर सत्तरी वर्षसम्म चयन भएको व्यक्ति चाहिँ पूर्ण कार्यकाल काम गर्न पाउने भनेर पनि राखियो यो त सिधै पार्टी अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित या उहाँलाई सहज बनाउने उहाँलाई फेरि आगामी महाधिवेशनमा नेतृत्वमा आउने गरी बनाइएको अब के भन्ने एक किसिमको प्रपञ्च भनौँ या एक किसिमको व्यवस्था होइन र यो सोझो सोझो छैन र यो सरोजी बडा तपाईँले राम्रै कुरा गर्नुभयो हरेक कुराको व्याख्या विश्लेषण हामीले सतै ढङ्गले हल्का ढङ्गले या नकारात्मक ढङ्गले गर्दाखेरि तपाईँले भनेको कुरा पनि मान्छेलाई भन्न छोड्छ तर म तपाईँलाई यहाँनिर एउटा विश्लेषण के सुनाउन चाहन्छु भने राजनीतिक पार्टी खालि एउटा सामान्य स्थान प्राप्त गर्ने केही प्राप्त पद प्राप्त गर्ने सुखभोग गर्नका निम्ति हो कि राष्ट्र निर्माणका निम्ति हो देश परिवर्तनका निम्ति हो भन्ने महत्त्वपूर्ण प्रश्न हुन्छ त्यसका निम्ति नेतृत्व धेरै ठुलो महत्त्व राख्छ एउटा स्थापित नेतृत्व नभइकन संसारका कुनै पनि देश बनेका छैनन् त्यो स्थापित नेतृत्व चाहिन्छ चा। चाहे चिनको कुरा गर्नुहोस् माउसेतुङको त्यहाँ व्यक्तित्वको कुरा छ त्यसै गरिकन भारत एकीकरणको कुरा गर्नुहोस् त्यहाँ गान्धीदेखि लिएर नेहरूको कुरा आउँछ या तपाईँ युरोपमा पनि अन, अन्त अन्त पनि उदाहरणहरू भन्नुहोस् या के अरे सोभियतसँगको कुरा गर्नुहोस् लेनिनको नेतृत्वको कुरा आउँछ भनेपछि एउटा स्थापित नेतृत्व आफैमा ने त्यो धेरै ठुलो ड्राइभिङ फोर्स हो त्यो ड्राइभर चाहिन्छ त्यो ड्राइभर नभइकन कसैले कसैलाई विश्वास नगर्ने त्यस्तो प्रकारको स्थिति हुनु भनेको देशले खास गरिकन परिणाम प्राप्त गर्न सक्दैन नेपाल अब हामी सङ्घर्षका विभिन्न चरणहरू पार गरेर नेपाल मूलभूत रूपमा निर्माणको चरणमा प्रवेश गरेको छ यो निर्माणको चरणमा प्रवेश गरेको बेलामा एउटा सृजनशील एउटा विश्वासिलो र जनताले भरोसा गर्ने र जुन मुख्य शक्ति र पार्टी हुन्छ त्यो सम्पूर्ण पार्टीले चाहिँ विश्वास गरेको नेता बन्नु त्यो राष्ट्रका निम्ति धेरै महत्त्वपूर्ण कुरा हो यो ईर्ष्याको डहाको र नकारात्मक टिप्पणीको विषय बन्नु हुँदैन त अहिले समकालीन राजनीतिमा केपी शर्मा ओली नेपालमा मात्रै होइन यो दक्षिण एसियाका र एसियाकै पनि थुप्रै राजनीति गरिरहेका जति पनि नेताहरू हुन्छ उहाँहरूसँग तुलना गर्दा उहाँको कद एकदमै माथि छ विचार का हिसाब से योगदान का हिसाब से राजनीतिक स्पष्टता का हिसाब से रही तो नेतृत्व तो कराबले ज्ञान को हिसाब से उहाँले समय र परिस्थितिको जुन विश्लेषण गर्नुहुन्छ विश्व राजनीतिको होस् या नेपालको राजनीतिको होस् या संस्कृ सांस्कृतिक क्षेत्रको होस् या सामाजिक क्षेत्रको होस् त्यसका विश्लेषण र विचारहरू जो उहाँले राखिरहनु भएको छ यो सबैका निम्ति हामी सबैका निम्ति गर्वको कुरा हो त्यसैले जालझ होइन यो तर यो त अब विगतदेखि नै केपी शर्मा ओलीलाई समर्थन गर्दै आउनुभएको तपाईँहरूले भन्दै आउनुभएको या भन्ने कुरा हो जस्तो अहिलेकै एमाले भित्र पनि थुप्रै असन्तुष्टिहरू त छन् नि जुन विधान महाधिवेशनकै क्रममा छलफलका क्रममा पनि देखियो पार्टी चाहिँ सही ढङ्गले विधि पद्धति अनुसार अगाडि नबढेको भन्ने कुरा पनि धेरै सुन्नमा आयो धेरै कुराहरू ती पोखिए यद्यपि विगतमा माधव नेपाल पक्षमा रहेका र अहिले नेकपा एमालेमै रहेका नेताहरूको पनि असन्तुष्टि प्रस्फुटित भइरहेको छ पोखिरहेकै छ यहाँसम्म कि माओवादी केन्द्रबाट चाहिँ एमालेमा रहेका पूर्व माओवादी केन्द्रका अहिले एमालेमा रहेका नेताहरूको असन्तुष्टि पनि देखिरहेकै छ यो तपाईँले भने जस्तै एकदमै विकल्प रहित एकदमै उहाँको नेतृत्व नभई हुँदैन अथवा उहाँले एकदमै सही ढङ्गले पार्टीलाई चलाउनु भएको छ या देशलाई चलाउनुहुन्छ भन्ने त एमाले भित्रै पनि त एकमत त्यो विश्वास त देखिँदैन नि त यहाँनिर यस्तो छ कुरा बुझाइमा एकरूपता विश्लेषणमा एकरूपता र लक्ष्य र उद्देश्यमा हिँड्ने सन्दर्भमा मान्छेमा एकरूपता नभएको पार्टी यथार्थमा उपलब्धि हासिल गर्ने सन्दर्भमा अर्थ अर्थै हुन्छ त्यसैले तपाईँले भनेका कुरा यहाँभित्र छँदै छैन म भन्दिनँ तर प्रतिशतका हिसाबले भन्नुहुन्छ भने अब झन्डै अन्ठानब्बे प्रतिशत पार्टीपन्थी त्यो जनताको बौद्धले जनवादमा स्पष्ट भएको छ जनताको बहुदलीय जनवादको मा बहुद मार्गदर्शनमा नै त्यसको आलोकमा नै हामीले समाजवाद निर्माण गर्ने समाजवादलाई स्थापित गर्ने र अहिले नेपाली समाजमा रहेका सबै अन्तर्विरोधहरूलाई समाधान गर्नका निम्ति हामी अगाडि बढ्नुपर्छ भन्नेमा एकमत बनेको छ त्यसको अगुवाई केपी शर्मा ओलीले गर्नुहुन्छ म यहाँनिर एउटा जोड्न के चाहन्छु भने नेकपा एमाले भित्रै पनि त्यो हाम्रो सिद्धान्त विचारका बारेमा केही अलिक फरक धारणाहरू थिए त्यो अत्यन्त न्यून भएर गयो अहिले र अर्को भनेको चाहिँ तपाईँको यसमा यो एकताको एउटा हामीले निरन्तरता भनेका छौँ नेपालको कम्युनिस्ट आन्दोलनको एकताको निरन्तरता पछिल्लो अवधिमा हामीले नेकपाको एकताको पनि निरन्तरता हामीसँग छ त्यो बेलामा पूर्व माओवादीतिरबाट आउनुभएका कतिपय कम्युनिटहरूलाई यही नीति सिद्धान्त जनताको बहुल जनवादको सन्दर्भमा पनि केही फरक मतहरू या बुझाइमा भिन्नताहरू थिए भने पनि यो महाधिवेशनले एउटा म तपाईँलाई सकारात्मक कुरा के भन्छु भने उहाँहरू त्यसमा पूर्ण रूपमा सहमत भए छ एमालेको नेतृत्व बडो चेपुवामा थियो नि जस्तो माधव नेपाल छोडेर एमालेमै बसेका नेताहरूले विगतमा फर्किनुपर्छ भन्ने आउनुभएको थियो त्यो सहमति पनि भएकै हो लिखित रूपमा अर्कोतर्फ माओवादी केन्द्रबाट आएका नेताहरूको भनाइ चाहिँ के थियो भने हामीले त नेकपाको निरन्तरताको एमालेमा बसेका हौँ भनेर उहाँहरूको भनाइ रहँदै आएको छ यो बडो चेपुवामा थियो नि यो सन्तुलन कायम भएर अब भा। होइन विधान महाधिवेशनले यसलाई सन्तुलन कायम आ, बता विधान महाधिवेशनले स्पष्ट गर्यो त्यसमा नेकपा एमाले भनेको पार्टीको एकता हुनुभन्दा अगाडि जेठ दुईभन्दा अगाडिको पनि नेकपा एमाले हो जेठ दुईको र जेठ दुईभन्दा पछिको पनि नेकपा एमाले हो त्यसपछि द्वन्द्व भएर पुष पाँचभन्दा पछि या फागुनको त्याइस गतेभन्दा पछिको त्यो सबैलाई समग्रतामा नेकपा एमाले हो नेकपा होइन त्यसो होइन त्यसो होइन यो यो समग्रतामा नेकपा एमाले हो एउटा कालखण्डलाई मात्रै नेकपा एमाले बुझियो भने त्यो खण्डित धारणा हुन्छ त्यो भनेको चाहिँ समग्र धारणा हुँदैन त्यसैले यी सबै अवधिमा विभिन्न प्रकारका जिम्मेवारीमा रहनुभएका कमरेडहरूलाई सबैलाई न्यायपूर्ण यथोचित र सम्मानजनक ढङ्गले उहाँहरूलाई जिम्मेवारी दिइएको छ यस बारेमा कुनै पनि विवाद बहस अब नेकपा एमालेमा छैन अब हामी अन्त्यमा छौँ अन्त्यमा छोटोमा बताइदिनु होला अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्ने क्रममा विधान महाधिवेशनकै क्रममा पनि भन्नुभयो कि पार्टीलाई दुई तिहाई बहुमतमा पुर्याएर विकल्परहित देशकै विकल्परहित पार्टी बनाएर विश्राम लिन्छु भनेर भन्नुभयो भनेपछि आगामी महाधिवेशनबाट पनि नेतृत्व उहाँ नै हो यदि पार्टी सरकारमा गयो भने देश चलाउने पनि उहाँ नै हो भन्ने प्रश्न देखियो होइन अब यो दुई तिहाईको कुरा गर्नुहुन्छ एमाले नै फेरि सरकार चलाउने कुरा गर्नुहुन्छ यो नेकपा हुँदा माओवादी केन्द्र र एमाले मिलेर लड्दा पनि दुई तिहाई पुगेको थिएन दुई तिहाई पुर्याउन अन्य पार्टीहरूलाई सहभागी सरकारमा सहभागी गराउनु परेको थियो दुई दुईपटक पार्टी फुटेर तपाईँहरूको भाषा हुनुहुन्छ चोइटिएर भने पनि अहिलेको अवस्थामा यो कसरी सम्भव छ यो सम्भव छ यो अब चुनावको बेलामा यसो कार्यकर्ताहरूलाई उत्साहित बनाउन पनि भन्नै पर्यो होला नि भन्न त त्यसो होइन त्यतिखेरका तथ्याङ्कहरू हेर्दा पनि के छ भने नेकपा एमाले उठाएको एक सय प्रतिशत मान्ने भा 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 आ आ हो भने त्यो बेलामा हामीले पचहत्तर प्रतिशतभन्दा बढी हामीले सिट जितेका थियौँ नेकपा एमालेको तर्फबाट त्यो बेलामा के के कुरा अलिकति फरक परेको थियो भने चुनावको बेलामा निर्वाचन चिन्हको पनि धेरै ठुलो महत्त्व हुन्छ धेरै मत लगभग बाह्रदेखि पन्ध्र लाख मत चाहिँ तपाईँको यो हँसिया र सूर्यमा कता हाल्ने भन्ने सन्दर्भमा त्यतिखेर त्यो मतभदर भएका छन् त्यही भएर सूर्य सूर्य थप अब अहिले के छ भन्दा अब त्यो बेलामा अलिकति दुविधा थियो पार्टी एकताकै सन्दर्भमा पनि भन्न त बाहिर कसैले पनि भन्नु भएन त्यो एकता हुनु हुन्न भन्नेमा माधन त्यही बेलामा हुनुहुन्थ्यो र त्यो विभाजनको असर अहिले पनि भयो त्यसैले म के भन्छु भने एक वाक्यमा एक वाक्यमा देशभरि नेकपा एमालेको लाई मतदान गर्ने सबै मान्छेहरू नेकपा एमालेमा हुनुहुन्छ hmm. त्यस कारणले हामी अझ थप अरू राजनीतिक पार्टीमा अस्पष्टता भएको लक्ष्य नभएको उद्देश्य नभएको सत्ता खानाका निम्ति मात्रै गलत गठबन्धन गरेको हुनाले एमालेसँग स्पष्ट भिजन छ र देश यसले बनाउन सक्छ भन्ने आम मान्छेमा यो मनोविज्ञान बनेको हुनाले हामी बहुमत ल्याउँछौँ भन्ने हाम्रो धावा हो अध्यक्षले भन्नुभएको कुरामा सत्यता छ त्यो आँट पनि छ त्यो विश्वास पनि हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता केन्द्रीय सदस्य सुदूरपश्चिम प्रदेशका पार्टी अध्यक्ष कर्णबहादुर थापा विशेष गरेर विधान महाधिवेशन र यसले नेकपा एमालेको आन्तरिक राजनीतिक र रा, देशको राजनीतिमा पर्ने पर्न सक्ने प्रभाव आदिका विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गऱ्यौँ यससँगै कार्यक्रम प्राइम इस्युको आजको लागि समय सकिएको छ हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन नमस्कार